यौन दुर्व्यवहारको आरोप लागेका निवर्तमान सभामुख महरालाई 13 दिन हिरासतमा राखी अनुसन्धान गर्न प्रहरीले अदालतको अनुमति म्याद पक्राउ परेको दिनदेखि लागू हुने। चिनिया राष्ट्रपति शीको नेपाल भ्रमणलाई उपलब्धिमूलक बनाउन थप कूटनीतिक पहलको खाँचो। भू राजनीतिक र संवेदनशीलताका हिसाबले जोखिमपूर्ण कूटनीतिक अवस्थाको समीक्षा जरुरी रहेको विश्लेषण। न्यू बुटौल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन संयुक्त लगानीमा बनाउन नेपाल र भारत सहमत। इनर्जी बैंकिङमा पनि दुवै पक्ष सकारात्मक। अमेरिकाद्वारा टर्कीका 2 मन्त्रालय र 3 उच्च पदस्थ सरकारी अधिकारीमाथि प्रतिबन्ध। सिरियाको उत्तरी क्षेत्रमा जारी आक्रमण रोक्न गरेको आग्रह अस्वीकार गरेको आरोप। र पारस खड्काद्वारा राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट राजीनामा दिने घोषणा। टोलीमा भने अझै केही समय रहने। संसद सचिवालयकी एक महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई 13 दिन थुन्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दीपक कुमार दाहालको एकल इजलासले महरा विरुद्ध अनुसन्धान गर्न प्रहरीलाई 13 दिनको म्याद दिएको हो। 13 दिने म्याद भने पक्राउ परेको दिनबाट गन्ती हुनेछ। महरा यही असोज 19 गते बालुवाटार स्थित सभामुख निवासबाटै पक्राउ परेका थिए, तर अदालत बन्द भएकाले म्याद थप हुन सकेको थिएन। आजसम्म गरेर महरा 10 दिन हिरासतमा बसिसकेका छन्। 3 दिनपछि प्रहरीले महरालाई पुनः अदालतमा पेश गर्नेछ। यो अवधिमा महरासँग प्रहरीले आरोपमाथि बयान लिनेछ। प्रहरीले त्रिवी शिक्षण अस्पतालमा पीडित महिला र आरोपित महराको फरेन्सिक जाँच गराइसकेको छ। महरासँगको बयान र फरेन्सिक जाँचको प्रतिवेदनको आधारमा अनुसन्धान प्रतिवेदन तयार गर्नेछ। त्यसपछि अदालतले महरालाई धरौटी, साधारण तारेक वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये कुनै एक निर्णय लिनेछ। महानगरीय प्रहरी विरुद्ध सिंहदरबारको हिरासतमा राखिएका महरा अहिले नर्विक अस्पतालको क्याबिनमा उपचाररत छन्। उच्च रक्तचापको समस्या देखिएपछि उनलाई गत बिहीबार अस्पताल भर्ना गरिएको हो। महरालाई आज बिहान अस्पतालबाट नै अदालत लगिएको थियो। अदालतको म्याद थपपछि महरा पुनः अस्पताल भर्ना भएका छन्। अब हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चिनिया राष्ट्रपति सी जिनपिङले हालै गर्नुभएको नेपाल भ्रमणको उपलब्धिलाई विभिन्न कोणबाट विश्लेषण हुन थालेको छ। संसारकै शक्तिशाली राजनीतिक नेतृत्वका रूपमा आफूलाई स्थापित गराएका सीको भ्रमणबाट नेपालले धेरै कुरामा लाभ उठाउन सक्छ। तर हाम्रो राजनीतिक नेतृत्व त्यसका लागि तयार हुनसँगै सचेत र सतर्क पनि रहनुपर्छ, जुन सी भ्रमणका क्रममा नदेखिएको र अनुभव गर्न छुटेका विषय बन्न पुग्यो। धेरै विश्लेषण नगरी भन्ने हो भने चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणपछि नेपालसँग निकट सहकार्य र साझेदारी गर्न आफू तयार रहेको सन्देश उत्तरी छिमेकीले दिएको छ। विश्वकै शक्तिशाली राजनीतिक नेतृत्वको रूपमा आफूलाई स्थापित गराएका सीको यो पहल कदमीले निश्चय पनि नेपालको कूटनीतिक सम्बन्धका आयाममा दूरगामी अर्थ र असर पुर्याउँछ। राष्ट्रपति विद्यादेवी भण्डारीले सीको सम्मानमा दिएको रात्रि भोजमा सम्बोधन गर्दै उनले राजनीतिक तहबाट नेपालसँग विश्वासको सम्बन्ध स्थापित गर्न चाहेको सुनाए। 双方将本着同舟共济 दुई पक्षले चुनौती र कठिनाई सामना गर्दै साझाजित हुने सहकार्य गरेर विकास र समृद्धितर्फ उन्मुख हुने पुस्ता पुस्तौंको मैत्रीपूर्ण रणनीतिक सहकार्य साझेदार सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौं। त्यस्तै भ्रमणका क्रममा भएका विभिन्न 20 वटा सम्झौता, समझदारी र पत्राचारहरूको अन्तर्वस्तुका विस्तृत विवरण आइ नसके पनि अन्त्यमा जारी गरिएको 14 बुँदे संयुक्त विज्ञप्तिमा उल्लेख भएको रेल, सडक लगायत पछिल्ला दिनमा नेपालले चीनसँग जोडिन चाहेको कनेक्टिभिटीका विभिन्न पूर्वाधार निर्माण र उत्तरी नाकातर्फ आम सम्पर्क विस्तार गर्ने बुँदालाई पनि उपलब्धिका रूपमा व्याख्या गरिएका छन्। त्यसैले सीको भ्रमणसँगै नेपालका सामु सम्भावनाका ढोका खोलिदिएको विश्लेषण गरिएको छ। चीनको बेजिङ स्थित रनमिन विश्वविद्यालयबाट विद्यावारिधि गरेका नेपाल चीन सम्बन्धका अध्येता रूपक सापकोटा भ्रमणले नेपालको कूटनीतिक सम्बन्धको साख बढाएको तर्क गर्छन्। संसारको सबैभन्दा प्रभावशाली राजनीतिक नेतृत्वको चाहिँ नेपालमा भ्रमण भयो। त्यसले चाहिँ नेपालको जुन पछिल्लो समय विगत 1 दशकदेखि चाहिँ जुन खुम्चन गएको अन्तर्राष्ट्रिय सम्बन्ध अथवा हैसियत चाहिँ केही हदसम्म यो भ्रमणबाट चाहिँ निकै उकासिएको चाहिँ हामीले अनुभूति गर्न सक्छौं। अन्तर्राष्ट्रिय आयामका हिसाबले चाहिँ नेपालले त्यो प्रकारको चाहिँ उच्च स्तरीय राजनीतिक नेतृत्वलाई चाहिँ नेपालमा जुन भ्रमण गराउन सफल भयो
त्यसका सुरक्षाको पाटोको हिसाबले, लजिस्टिकका पाटोका हिसाबले पनि यो भ्रमण असाध्यै शानदार तरिकाले सम्पन्न भएको हामीले अनुभव गर्न सक्छौँ। चिनिया राष्ट्रपतिले नेपाली पक्षले पेश गरेका सबै योजनाहरूमा सघाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। तर आफैले गर्नुपर्ने तयारीका बारेमा नेपाली पक्ष सचेत र सतर्क देखिएको छैन। कतिसम्म भने चिनिया राष्ट्रपति सीले आफ्नो सम्बोधनका क्रममा हामीले बनाएका र अघि बढाएका योजनाहरूलाई पूरा गरेरै छाडौँ, हामीले चीनमा पनि यस्तै गरेका छौँ भनेर नेपाली नेतृत्वप्रति कटाक्ष गरे। हाम्रो प्रवृत्ति परिवर्तन नहुने हो भने अन्य मुलुकले दिने सहयोग मात्रैले विकास हासिल नहुनेमा कुनै शंका छैन। परराष्ट्र मामिला विज्ञ डाक्टर उद्धव प्याकुरेल सफलताका पनि आयाम हुने भन्दै भ्रमणलाई ऐतिहासिक भन्नुपर्ने कुनै कारण देख्दैनन्। सफलताका नि विभिन्न आयामहरू हुन्छन्। राष्ट्रपति आफैको लागि यो भ्रमण सफल भयो होला, नेकपा र नेकपा भित्रको एउटा चीनको कतिपय अथवा सबै कुरा राम्रो हुन सक्छ भन्ने अनुमान गर्नेहरूको लागि पनि यो भ्रमण राम्रो भयो होला। जसले चाहिँ राष्ट्रपति आइदिए मात्रै, यहाँ टेक्दै मात्रै पनि ठुलो सफलता हुन्थ्यो भनेर दिन रात पछि लाग्नु भएको थियो, उहाँहरूको लागि पनि आउनुभयो, 18-19 घण्टा बिताउनु भयो, त्यसले गर्दा सफलताको कुरा भयो। तर समग्रमा नेपाल र चीनको सम्बन्धका सन्दर्भमा चाहिँ जसरी एकदम ऐतिहासिक भयो, कोसे ढुङ्गा भयो भनेर भन्न खोजिरहेको छ, त्यसमा चाहिँ मलाई लाग्छ त्यसरी एकदम असाध्यै सफल पनि होइन, कतिपय सन्दर्भमा एक प्रकारको ब्रेक थ्रुहरू पनि देखिन्छन्। सी भ्रमणका क्रममा दुई देश बीचका सम्बन्धलाई रणनीतिक साझेदारीको नयाँ चरणमा पुर्याउने भन्दै अर्थपूर्ण रूपमा घोषणा गरिएको छ। यसअघि घनिष्ठ छिमेकीका रूपमा व्याख्या गर्दै आएको चीनले नेपालसँगका सम्बन्धलाई असल दाजुभाइको रूपमा समेत हेर्ने प्रयास गरेको छ। सी भ्रमणले उत्तरी छिमेकीले नेपाललाई महत्त्व दिएको मात्र नभई हाम्रो विकासको चाहनालाई सम्बोधन गर्ने प्रतिबद्धता समेतका रूपमा अर्थ्याउनु पर्ने चीन मामिला विज्ञ रूपक सापकोटाको तर्क छ। चीनको तर्फबाट जुन आर्थिक सहायता उपलब्ध गराउने घोषणा भएको छ, यस बीचमा चाहिँ नेपालको अर्थतन्त्रको विविधीकरण, पार्वन सुविधाको विविधीकरणका हिसाबले पनि चीनसँग हामीले महत्त्वपूर्ण कनेक्टिभिटी जोड्नु पर्ने आवश्यकता थियो। रेल परियोजना सम्बन्धीको प्रारम्भिक रिपोर्ट बनाउने कुरा होस् अथवा त्यो भन्दा अगाडि बढेर हामीले केही महत्त्वपूर्ण रणनीतिक सडकहरू जो निर्माण गर्ने र त्यसमा चाहिँ चीनको चाहिँ महत्त्वपूर्ण साथ रहने, त्यसैलाई इङ्गित गरेर चिनिया राष्ट्रपतिले चाहिँ नेपाल भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा चाहिँ अब माथि जान्छ र त्यो त्यसको लागि चाहिँ चीनको महत्त्वपूर्ण साथ रहन्छ र नेपाल र चीनको बीचमा चाहिँ विकास साझेदारीको हिसाबले एउटा रणनीतिक सम्बन्ध स्थापना गर्नको लागि चाहिँ हामी दुवै देश तयार छौँ। चीनले नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुक बनाउन सघाउने घोषणा गरेको छ। यसले हाम्रो आपूर्ति प्रणालीमा भारतप्रतिको निर्भरता कम गराउनेछ। तर भूपरिवेष्टित राष्ट्रको छिमेकीको हैसियतले चीनले धेरै अघि यस्तो घोषणा गर्नुपर्ने भन्दै परराष्ट्र मामिला विज्ञ डाक्टर उद्धव प्याकुरेल चिनिया घोषणालाई ठूलै उपलब्धिको रूपमा अर्थ्याउन नहुने तर्क गर्छन्। जसरी कुराहरू बाहिर ल्याइराखेका छन्, चीनले धेरै गरिदियो भनेर भन्न खोजिराखेका छन्। नेपाल भूपरिवेष्टित हुनको कारण भनेको भारत र चीन हो र एउटा भूपरिवेष्टित देशको लागि दुईटै छिमेकीले चाहिँ समुद्रसम्म चाहिँ हामीलाई चाहिँ निर्बाध रूपमा जाने आउने व्यवस्था गरिदिनु। अहिलेसम्म त्यो चीनबाट भएको छैन, त्यसलाई चाहिँ हामीले अरू तरिकाले हेरेनौँ। अहिले दिन्छु भन्दै गर्दा चाहिँ असाध्यै ठुलो महत्त्वपूर्ण हो भनेर भन्ने कुरा होइन र पाइने सन्दर्भमा पनि अहिले पनि के छ भने अझै केही लिमिटेसनहरू छन्। जस्तै कोदारी राजमार्ग खोल्नको लागि खुल्यो, तर 4-5 महिनामा चाहिँ 2-3टा ट्रकहरूदेखि आवाज भएको छैन। कागजमा मात्रै खोलेर नि भएन, किन भन्दा हामीलाई त समुद्रसँगको एक्सेस किन चाहिएको भन्दाखेरि सामान ल्याउनको लागि चाहिएको, आफ्नो सामान पठाउनको लागि चाहिएको, त्यो प्रकारको व्यवस्था भइसक्यो कि सकेन भन्ने कुरा नम्बर 1 हेर्नुपर्छ। अर्को कुरा, यत्रो समयसम्म हामीले चीनबाट पाइरहेका थिएन भने अहिले पाइयो भन्दैमा चाहिँ त्यसलाई असाध्यै पोजिटिभली लिएर जान नि हुन्छ जस्तो मलाई लाग्छ। नेपाली नेतृत्वले विदेश भ्रमण गर्दा होस् या विदेशी पाहुनाले नेपाल भ्रमण गर्दा किन नहोस्, सबै भ्रमणलाई ऐतिहासिक र उपलब्धिपूर्ण भनेर व्याख्या गर्ने चलन नयाँ होइन। सबै भ्रमणलाई सफलताको एउटै लेप लगाउने कूटनीतिक अपरिपक्वताको प्रदर्शन गर्दैमा हाम्रो हित अनुकूलमा समझदारी कार्यान्वयन हुने होइनन्। भू राजनीतिक र संवेदनशीलताका हिसाबले पनि नेपाल कूटनीतिक रूपमा अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेको कसै सामु छिपेको छैन। नेपालसँग सम्बन्ध विस्तार गर्दै गर्दा भारत नचिरियोस् भन्नेमा चीन जति सचेत छ, हामीले पनि उही स्तरको सचेतता प्रदर्शन गर्न जरुरी छ। किनभने 23 वर्षपछि हिमाल मुनि झरेका चिनिया राष्ट्रपतिको आगमनलाई उपलब्धिपूर्ण मान्दै गर्दा यसअघि नेपाल सरकार चनाखो भइदिएको भए र अन्य मुलुकको प्रभावमा नपरेको भए यो भ्रमण केही वर्ष अघि नै हुन सक्थ्यो कि भनेर घोत्लिनु र यसबाट पर्न गएका कूटनीतिक घाटाको लेखाजोखा पनि गर्ने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ।
कान्तिपुर सविस्तार। राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल निर्माणको महाअभियानमा सक्रिय योगदान गर्न गैर आवासीय नेपालीलाई आह्वान गर्नुभएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA को 9औं विश्व नेपाली सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उपयुक्त वातावरण बनेकाले ढुक्कका साथ लगानी गर्न आग्रह गर्नुभयो। यसैबीच गैर आवासीय नेपाली सङ्घ NRNA को 9औं विश्व नेपाली सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा आज सुरु भएको छ। महाधिवेशनबाट सङ्घको नयाँ नेतृत्व चयन हुनेछ। निर्वाचन भोलिका लागि तय गरिएको छ। कुल 42 पदका लागि भोलि दिउँसो 3 देखि साँझ 8 बजेसम्म विद्युतीय मतदान हुनेछ। नयाँ नेतृत्वका लागि कुमार फन्त र कुल आचार्य बीच प्रतिस्पर्धा हुँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। दुई देशबीचको अन्तर्देशीय प्रसारण लाइन न्यू बुटोल गोरखपुर आधा आधा लगानीमा बनाउने सहमति नेपाल र भारत बीच भएको छ। भारतको बेङ्गलोरमा आज सम्पन्न दुई मुलुकका ऊर्जा सचिव स्तरीय बैठकले नेपालले प्रस्ताव गरे अनुरूपको सहमति जुटाएको हो। आधा आधा सो पुँजी रहने कम्पनी स्थापना गरी व्यावसायिक मोडलमा प्रसारण लाइन बनाउन सहमति जुटेको ऊर्जा मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। उहाँका अनुसार इनर्जी बैंकिङमा पनि सकारात्मक निर्णय भएको छ। सहमतिसँगै अन्तर्देशीय प्रसारण लाइनको महत्त्वपूर्ण मानिएको न्यू बुटोल गोरखपुर प्रसारण लाइन अघि बढ्ने मन्त्री पुनले बताउनुभयो। उहाँका अनुसार 20% सो पुँजी र 80% ऋणमा प्रसारण लाइन निर्माण गर्न सहमति जुटेको हो। 3 महिनाभित्र नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरणले संयुक्त कम्पनी स्थापना गर्ने र 6 महिनाभित्र निर्माणको लागि सहमति गर्ने निर्णय पनि बैठकले गरेको छ। भारतले नेपालसँग इनर्जी बैंकिङका लागि आफ्नो अन्तर्देशीय विद्युत व्यापार निर्देशिका संशोधन गर्न सहमति जनाएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। नेपालमा बढी भएको विद्युत भारत लैजाने र नेपाललाई आवश्यक पर्दा पुनः ल्याउने गरी नेपालले इनर्जी बैंकिङको प्रस्ताव गरेको हो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारी सिफारिस समितिले प्राप्त नाममाथि छलफल थालेको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुवै आयोगका पदाधिकारी हुन सिफारिस समितिमा 57 वटा नाम आएको छ। सिफारिस समितिको आज बसेको बैठकले प्राप्त नाममाथि छानबिन सुरु गरेको समिति सदस्य शर्मिला कार्कीले जानकारी दिनुभयो। प्राप्त भएका नाममाथि अध्ययन गरी अबको केही दिनमा आयोगका अध्यक्ष र सदस्यको नाम सिफारिस गर्ने कार्कीले जानकारी दिनुभयो। पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा गठित सिफारिस समितिले लामो समयदेखि रिक्त दुवै आयोगमा पदाधिकारी नियुक्त गर्ने प्रक्रिया अघि बढाएको हो। गठन भएको 4 वर्षसम्म पनि संक्रमणकालीन मुद्दा किनारा लगाउन नसकेपछि सरकारले आयोगको म्याद थप गरे पनि पदाधिकारीको भने म्याद थप गरेको थिएन, जसका कारण गत चैत मसान्तदेखि दुवै आयोग पदाधिकारी विहीन छन्। रौतहटको राजापुरमा बम विस्फोटको घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका कांग्रेस नेता एवं सांसद मोहम्मद अफ्ताब आलमलाई थप अनुसन्धान गर्न जिल्ला अदालतले 7 दिनको म्याद थपेको छ। जिल्ला न्यायाधीश चित्रबहादुर गुरुङले 7 दिनको म्याद थप गरी अनुसन्धान गर्न प्रहरीलाई आदेश दिनुभएको हो। संविधानसभा निर्वाचनका क्रममा 2064 चैतमा 27 गते राति राजापुरमा भएको बम विस्फोटमा परि 2 जनाको मृत्यु भएको र घटनाका घाइते 22 जनालाई जिउँदै जलाएको आरोप सांसद आलममाथि लागेको छ। उनलाई प्रहरीले गत आइतबार पक्राउ गरेको थियो। जनकपुर विमानस्थल स्थित बुद्ध एयरको काउन्टरमा तोडफोड गर्ने राष्ट्रिय जनता पार्टी राजपा नेपालका सांसद प्रमोद शाहलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। जहाज डिले भएको आक्रोशमा हिजो काउन्टर तोडफोड गर्ने सांसद शाहलाई प्रहरीले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी धनुषा प्रहरीको जिम्मा लगाएको हो। उनी अहिले जिल्ला प्रहरी कार्यालयको धनुषाको हिरासतमा छन्। यसैबीच राजपाले आफ्ना सांसद पक्राउको विरोध गरेको छ। यस्तै शाहको रिहाईको माग गर्दै राजपाका नेता कार्यकर्ताले आज सर्लाही र जनकपुरमा प्रदर्शन गरेका छन्। शाह सर्लाही क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हुन्। अस्ट्रेलियाका लागि नेपाली राजदूतमा महेश राज दाहाल नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले दाहाललाई अस्ट्रेलियाका लागि आवासीय राजदूत नियुक्त गर्नुभएको हो। संविधानको धारा 282 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले दाहाललाई राजदूत नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ।
बाँकेको नेपालगञ्ज स्थित प्रहरी तालिम केन्द्रमा महिला प्रहरी जवानमाथि यौन दुर्व्यवहार भएको छ। प्रहरी नायब निरीक्षक सही बमबहादुर राणाले तालिममा सहभागी जवानमाथि यौन दुर्व्यवहार गरेका हुन्। तालिम केन्द्रका प्रमुख एसएसपी मसाउद आलम खानले घटनाको पुष्टि गर्दै अनुसन्धान भइरहेको बताउनुभयो। घटना गत आइतबारको भए पनि आज मात्रै बाहिर आएको हो। पीडितको उजुरीपछि राणालाई जिम्मेवारीबाट हटाइएको एसएसपी खानले बताउनुभयो। उनी अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन्। गुणस्तर परीक्षण गर्न नमुना सङ्कलन गरेर ल्याइएको सुन तत्कालीन वाणिज्य तथा आपूर्ति विभागबाट गायब भएको छ। 2069 सालदेखि परीक्षणका लागि ल्याइएका करिब 100वटा सुन पसलका सुन गायब पारिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष मानिक रत्न साक्यले बताउनुभयो। उहाँका अनुसार उपत्यकाका 40 र उपत्यका बाहिरका करिब 60वटा सुन चाँदी पसलबाट परीक्षणका लागि नमुना सङ्कलन गरिएको थियो। परीक्षणपछि रिपोर्ट पनि आइसकेको तर व्यवसायीबाट ल्याइएको सुन भने फिर्ता नगरिएको उहाँले आरोप लगाउनु भयो। उहाँका अनुसार एउटा पसलबाट 1 देखि 2 तोलासम्म सुन नमुनाका लागि भनेर अनुगमनमा खटिएका विभागका कर्मचारीले लगेका थिए। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। उचित मूल्य नपाएका कारण जिल्लाका अण्डा व्यवसाय संकटमा परेको छ। व्यवसायीहरू कुखुरा पालन व्यवसायबाट पलायन भएर वैकल्पिक व्यवसायको खोजीमा जुटेका छन्। जिल्लामा कुखुराको अण्डा उत्पादन पर्याप्त मात्रामा छ तर बजार उचित मूल्य नपाउँदा व्यवसायीहरू खाडल खनेर अण्डा नष्ट गर्न बाध्य भएका छन्। अण्डा बिक्रीबाट लागत मूल्य समेत उठाउन नसक्दा व्यवसायी नै संकटमा परेको अण्डा उत्पादक संघ प्रदेश 1 का अध्यक्ष एवं अण्डा उत्पादक किसान माधव पराजुलीले बताउनुभयो। उत्पादनको 60% अण्डा मात्र बजारमा खपत हुने गरेको उहाँले बताउनुभयो। बाँकी रहेको 40% अण्डा बिक्री समेत नहुँदा नष्ट गर्नु परेको उहाँले बताउनुभयो। उहाँका अनुसार प्रदेश 1 मा दैनिक 5 लाख अण्डा उत्पादन हुने गरेको छ। जिल्लाका किसानले उत्पादन गरेको बंगुरको पाठापाठीको माग भारतीय बजारमा बढेको छ। भारतीय बजारबाट संयौंको संख्यामा माग आएपछि यहाँका किसानलाई पाठापाठी उत्पादनमा हम्मे परेको छ। कमल गाउँपालिका 4 स्थित कुलुङ बंगुर फार्मले बंगुरको पाठापाठी भारत निर्यात गर्न थालेको छ। स्वास्थ्य र राम्रो हुने भएकाले भारतीय व्यापारीहरू किसानको फार्मसम्मै आएर बंगुरको पाठापाठी खरिद गरेर लाने गरेका छन्। राईले भर्खरै मात्र दिल्लीका व्यापारीलाई करिब 100 पाठापाठी बिक्री गर्नुभयो। आसाम, दार्जिलिङ लगायतका स्थानबाट नेपालका आफन्त तथा घुम्न आउने व्यापारी र पर्यटकहरूले समेत फार्मबाट 8-10 वटाका दरले पाठापाठी प्राय लाने गरेको राईले बताउनुभयो। जिल्लाको पुरानो मध्येको गौरादह बजारको स्तरोन्नति गरिएको छ। प्रदेश 1 सरकारको 1 करोड 50 लाख बढीको लागतमा बजारमा भौतिक संरचना निर्माण गरिएका छन्। करिब 13 कट्ठा जमिनमा फैलिएको बजारलाई उपभोक्ता मैत्री बनाइएको छ। बजारमा 2 तर्फी गरेर 98 वटा व्यवस्थित स्टल निर्माण गरिएका छन्। बजार क्षेत्रमा विभिन्न प्रजातिका रुखहरू समेत रोपिएका छन्। व्यवस्थित ढल, व्यापारीका लागि पर्याप्त स्थान, उपभोक्ताको सुविधालाई मध्यनजर गरी खुल्ला स्थान लगायतको समेत व्यवस्था गरिएको छ। रोजगार, व्यवसाय एवं अध्ययनका सिलसिलामा विश्वका विभिन्न देशमा पुगेका झापालीहरूले स्थापना गरेको संस्था अन्तर्राष्ट्रिय झापाली समाजले जिल्लामा विभिन्न सामाजिक कार्यहरू गर्न थालेको छ। समाजले कमल गाउँपालिका 1 मिस्त्री बस्तीका बाढी पीडितलाई पक्की घर निर्माण गरिदिएको छ। मिस्त्री बस्तीका 9 परिवारलाई समाजले 40 लाख रुपैयाँ खर्चिएर पक्की घर निर्माण गरिदिएको हो। प्रत्येक परिवारले 3 कोठाको चिटिक्क घर पाएका छन्। अवस्था झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशी बिदा हुन्छु। नमस्कार। झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाली बजारमा सुनको मूल्य आज एकै दिन प्रति तोला 700 रुपैयाँले बढेको छ। सुन आज प्रति तोला 70,700 रुपैयाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुन प्रति तोला 70,000 रुपैयाँमा कारोबार भएको थियो। असोज 14 गते मूल्य घटेर प्रति तोला 69,200 रुपैयाँ पुगे 69,002 रुपैयाँ पुगेको सुनको भाउ फेरि बढेको हो। चाँदीको मूल्य पनि प्रति तोला 15 रुपैयाँले बढेर 860 रुपैयाँ कायम भएको महासङ्घले जनाएको छ। धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। कारोबार भएको पहिलो दिन दोहोरो अङ्कले गिरावट आएको बजार परिसूचक नेप्सेमा आज भने केही सुधार देखिएको हो। नेप्से आज 5.8 अङ्कले बढेर 1142.4 बिन्दुमा पुगेको छ। कारोबार भएका सबै कम्पनी समूहको उपसूचक आज उकालो लागेकाले नेप्सेमा सुधार देखिएको हो। बजार परिसूचक नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 1 करोड रुपैयाँले वृद्धि भएको छ। नेप्से हिजो 12 अङ्कले घटे पनि 21 करोड रुपैयाँ बढीको
कारोबार भएको थियो। आज सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 31.15 अङ्कले बढेको छ। नेप्सीमा आज कुल 151 कम्पनीका 2810 कारोबारबाट 7,65,897 किता सेयर किनबेच भए, जस अन्तर्गत 22,24,52,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सीमा आज सिद्धार्थ बैंक लिमिटेडको सबैभन्दा बढी कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको उत्तरी क्षेत्रमा जारी आक्रमण रोक्न गरेको आग्रह इस्तानबुलले अस्वीकार गरेपछि टर्कीका 2 मन्त्रालय र 3 जना उच्च पदस्थ सरकारी अधिकारीमाथि अमेरिकाले प्रतिबन्ध लगाएको छ। अमेरिकाको अर्थ मन्त्रालयले विज्ञप्ति जारी गरी टर्कीका रक्षा तथा ऊर्जा मन्त्रालय र मन्त्रीहरूमाथि प्रतिबन्ध लगाइएको जनाएको हो। टर्की सरकारको आक्रमणबाट निर्दोष सर्वसाधारणको जीवन खतरामा पर्नुका साथै सो क्षेत्रलाई नै अस्थिर बनाएको र इस्लामिक अतिवादी समूह आइएसलाई परास्त गर्ने अभियानमा बाधा पुर्याएको आरोप अमेरिकाले लगाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले टर्की समकक्षी रिसेप तैयप एर्दोगानलाई टेलिफोन गरी तत्काल शान्ति स्थापना गर्न माग गर्नुभएको छ। टर्कीले उत्तरी भेगमा अमेरिकाले समर्थन गर्दै आएको कुर्दिश लडाकु माथिको आक्रमण जारी राखेको छ। सो क्षेत्रमा सिरिया सैनिक समेत प्रवेश गरिसकेकाले अवस्था भयावह हुन सक्ने आशंका गरिएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सर्वाधिक सफल कप्तान पारस खड्काले कप्तानी छाड्ने घोषणा गरेका छन्। 3 वर्षसम्म अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निलम्बनमा रहेको नेपाल क्रिकेट संघ क्यानको निलम्बन फुकुवा भएको भोलिपल्टै पारसले कप्तानबाट बिदा लिने घोषणा गरेका हुन्। आज एक विज्ञप्ति जारी गरी पारसले युवा पुस्तालाई नेतृत्व हस्तान्तरणका लागि कप्तानी त्यागको घोषणा गरेको जनाएका छन्। एक रिपोर्ट। सन् 2004 मा मलेसिया विरुद्धको खेलमा मुलुकको जर्सी पहिरिएका खड्काले त्यसको 5 वर्षपछि सन् 2009 मा राष्ट्रिय टोलीको कप्तानी सम्हालेका थिए। टोलीका सफल कप्तानका रूपमा रहेका खड्का टोलीका अलराउन्डर खेलाडी हुन्। विनोद दासको स्थानमा टोलीको जिम्मेवारी सम्हालेका खड्काकै कमानीमा नेपालले सन् 2014 मा ऐतिहासिक T20 विश्वकप पनि खेलेको थियो। मैदानमा तत्काल रणनीति बनाउनेदेखि लिएर खेलाडीको आत्मबललाई अन्तिम बलसम्म मर्न नदिने क्षमताका कारण खड्का टोलीको सफल कप्तानका रूपमा रहन सके। जुनसुकै परिस्थितिमा पनि टोलीलाई सफल नेतृत्व गर्न सकेकै कारण उनले खेलाडी, समर्थक र आम सरोकारवालाको मन जितेका छन्। उनलाई नेपाली क्रिकेटको पर्याय मात्र होइन धरोहरका रूपमा पनि लिइन्छ। खड्काको राजीनामा हतारो भएको पूर्व कप्तान पवन अग्रवालको तर्क छ। मलाई पनि के फिल हुन्छ भने अहिले छोड्ने बेला भएको छ जस्तो लाग्दैन पारसले लिडरशिप। अर्को नेक्स्ट लिडरशिप पनि हामीसँग फुली ग्रुम्ड भइसकेको छैन। त्यसकारणले एउटा अब उहाँले छोड्दाखेरि एउटा लिडरशिप भोइड चाहिँ क्रिएट भएको छ। यो चाहिँ अलिकति हतारो भयो। एज अ क्याप्टेन, एज अ प्लेयर चाहिँ नि अहिले चाहिँ नि नेपाली टिमलाई उहाँको आवश्यकता छ जस्तो लाग्छ मलाई अझै। अग्रवाल जस्तै मत रहेको छ राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक जगत टमाटाको पनि। हामीलाई चाहिने भनेको क्रिकेटमा लिडरशिप गर्ने मान्छे पनि गरेको र मैले धेरैचोटि भनेको पारस जस्तो क्याप्टेन केस कन्ट्रीहरूमा पनि धेरैमा काउन्टमा पारस आउँछ क्या भने त्यस्तो चाहिँ क्याप्टन हाम्रो लिडरशिप गर्ने। सो मैले भन्नु अलिकता छिटो भयो जस्तो मलाई पनि लागिरहेछ। तर उसको चोइस अब उसले चाहिँ के सोचेको छ होला, प्लानिङ गरेको होला होइन। उसले क्रिकेटको लागि नै यो सबै कुरा अलवेज सोचेको हुन्छ। सो त्यही हो कि अब मेरो हिसाबमा चाहिँ अलिक छिटो भयो जस्तो लागिरहेछ। सन् 1987 मा काठमाडौँमा जन्मिएका खड्का उमेर समूह हुँदै राष्ट्रिय टोलीको जिम्मेवार तहमा पुगेका हुन्। उनकै नेतृत्वमा नेपालले 1 दिवसीय राष्ट्रको मान्यता समेत पाएको थियो। डिभिजन 5 मा संघर्ष गरिरहेको नेपाललाई 1 दिवसीय राष्ट्रसम्म ल्याइ पुर्याउन खड्काको महत्वपूर्ण योगदान रहेको छ। 3 वर्ष अघि नेपाल क्रिकेट संघ क्यान अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी को निलम्बनमा परेपछिको अवस्थामा पनि उनी टोलीको आत्मबल कायम राख्दै हौसलापूर्ण रूपमा टोलीको मियो बनी नेपालको सफलतामा साक्षी बनेका थिए। पूर्व प्रशिक्षक टमाटा नेपाल क्रिकेट संघले यस विषयमा पारससँग थप छलफल गर्नुपर्ने सुझाव दिन्छन्। अब रिजाइनेसन त एउटा पावरले दिएको छ, उसले त्यो ठुलो कुरो पनि होइन। तर एटलिस्ट बोर्डले पनि एसोसिएसनले पनि भनौँ न एउटा किसिमको चाहिँ पारसलाई राखेर चाहिँ कुराकानी गरेर अलिकता कसरी अगाडि जान सकिन्छ भन्ने कुरा राख्यो भने चाहिँ अरू बेटर होला जस्तो मलाई लागिरहेको। किनभने आजको डेटमा पारस कम्तीमा चाहिन्छ हामीलाई अहिले पनि। T20 क्रिकेटमा पहिलो शतक बनाउने खेलाडी मात्र होइन, नेपाली ब्याट्सम्यानले बनाएका धेरै कीर्तिमान पनि पारसकै नाममा रहेका छन्।
गत जनवरीमा युए विरुद्धको एक दिवसीय सिरिजमा 115 रन बनाउँदै पारसले आईसीसी मान्यता प्राप्त खेलमा शतक बनाउने कीर्तिमान पनि आफ्नो नाममा लेखाएका छन्। पारसले हालसम्म 6 एक दिवसीय खेलमा 235 रन बनाएका छन्। त्यस्तै 15 टी20मा 694 रन, 2 फर्स्ट क्लास म्याचमा 72 रन र 40 लिस्ट ए मा 1417 रन प्रहार गरिसकेका छन्। एक दिवसीयमा 1 शतक र 1 अर्धशतक, टी20मा 1 शतक र 2 अर्धशतक, लिस्ट ए मा 3 शतक र 9 अर्धशतक बनाएका खड्काको नाममा कुल 38 विकेट समेत रहेको छ। टोलीको कप्तानीबाट राजीनामा दिए पनि उनले टोलीका लागि अझै केही समय खेल्ने बताएका छन्। युवा पुस्तामा नेतृत्व हस्तान्तरणको अभ्यासलाई सहज बनाउन आफूले सन्यास अगावै कप्तानी छोड्ने निर्णय गरेको उनको भनाइ छ। तर पूर्व कप्तान अग्रवाल बलियो कप्तान तयार नपारी पारसले पद छाड्न नहुने तर्क गर्छन्। बेटर त पारसले आन्सर गर्न सक्छन् यो कुरालाई, तर जहाँसम्म मलाई लाग्छ त्यसको इस्यु होइन कि लङ टर्म प्लानिङै होला उसको। तर अब नेपाली क्रिकेटको हिसाबले मैले भन्नु पर्दाखेरि चाहिँ नेपाली क्रिकेटको लिडरशिप फाइट चाहिँ हुन्छ जस्तो लागिरहेछ मलाई। निकै कठिन अवस्थाबाट गुज्रिएको नेपाली क्रिकेट आईसीसीको हिजोको निर्णयसँगै हर्षित बनेको थियो। तर कप्तान पारसको निर्णयपछि आम समर्थक र सरकारवाला केही निराश बनेका छन्। उनीहरूको एउटै आशंका छ, पारसको विकल्प नेपाली क्रिकेटले पाउँछ कि पाउँदैन। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, काठमाडौँ। जाँदा जाँदै न्युज मेकर अफ द डे। The news maker of the day. नेपाली राष्ट्रिय क्रिकेट टोलीका सर्वाधिक सफल कप्तान पारस खड्काले कप्तानी छाड्ने घोषणा गरेका छन्। 3 वर्षसम्म अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको निलम्बनमा रहेको नेपाल क्रिकेट संघ क्यानको निलम्बन फुकुवा भएको भोलिपल्टै पारसले कप्तानबाट बिदा लिने घोषणा गरेका हुन्। कप्तान खड्काले पत्रकार सम्मेलनमा राखेको धारणालाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी प्रिन्स र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। अब मेरो क्याप्टेन्सी भनेको अब आई थिङ्क अब हामी जहिले पनि भनौँ न अब कन्सर्न भनेको को क्याप्टेन बन्यो, को अध्यक्ष बन्यो, भनौँ न अब कसले कति रन हाने, कति विकेट जित्यो, त्यस्तो खालको सोच छ कि नेपाल क्रिकेट समग्रमा अगाडि बढ्ने हो भने हामी व्यक्तिभन्दा बाहिर निस्किनुपर्ने बेला आइसकेको छ। र अबको भनौँ न अब आगामी दिनमा चाहिँ मलाई लाग्छ एउटा नयाँ लिडरसिप टिम अफ द फिल्ड आएको छ र अन द फिल्ड पनि जे जति हामी खेलाडीहरू छौँ सबैजना मिलेर चाहिँ अब क्रिकेटसँग सम्बन्धित जो जति पनि हुनुहुन्छ उहाँहरू मिलेर चाहिँ एभ्रिबडी हेज टु स्टार्ट फ्रेस, किनकि यो अब न्यू च्यालेन्जेस छ हामी सबैको लागि र आशा गरौँ आगामी दिनमा सबैजनाले चाहिँ आफ्नो जिम्मेवारीहरू पुरा गर्नुहुनेछ। क्याप्टेन को बन्छ भन्ने त्यो मेरो डिसिजन हुँदैन, किनकि मलाई पनि भनौँ न भनिएको थिएन कि तपाईँ क्याप्टेन बन्दै हुनुहुन्छ तयार हुनु भनेर होइन। अब यो मलाई क्रिकेट सङ्घले 2009मा त्यो जिम्मेवारी दिनुभयो र मैले आफ्नो जति सक्दो भनौँ न इमान्दारितापूर्वक यो जिम्मेवारीलाई पुरा गर्न कोसिस भनौँ न गरेँ। त्यसले गर्दा अब आगामी दिनमा क्याप्टेन को बन्छ भन्दा सायद त्यो क्रिकेटको पदाधिकारीहरू अब प्रशिक्षकहरू सबैले बसेर डिसिजन लिनुपर्छ। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।